साथीहरु, आज म फेरि एउटा नयाँ बिजनेस आइडियाको साथमा प्रस्तुत भएको छु। मलाई लाग्छ मैले यो आइडिया जुन रिसर्च गरेको छु, जुन आइडियाको बारेमा म कुरा गर्न आज गइराखेको छु, यो आइडिया थोरै युनिक छ र यसलाई मैले धेरै राम्रो एउटा अवसरको रूपमा लिएको छु। यदि तपाईहरुलाई पनि यो लाग्छ कि यो खालको बिजनेस तपाईको लागि राम्रो हुन सक्छ, त्यसको फाइदा छ जस्तो लाग्छ र मार्केटलाई र अहिलेको यो सोसाइटीलाई नीड छ जस्तो लाग्छ भने त्यसमा काम गर्न सकिन्छ। खास यो बिजनेस आइडियाको बारेमा कुरा गर्दाखेरि एउटा समस्या मैले देखा पर्यो मलाई। त्यो समस्या के रहेछ भने अहिले जग्गाको कारोबार र यो रियल एस्टेट व्यापारी जति हुनुहुन्छ त्यसमा पनि अझ प्रपर्टी डिलर जति हुनुहुन्छ जसले अलिकति सिस्टममा काम गर्न खोजिराख्नु भएको छ, उहाँहरुसँग एउटा सिस्टम छैन। अहिले प्रपर्टी डिलर नेपालको विभिन्न जिल्लामा, विभिन्न शहरहरुमा, विभिन्न एरियामा काम गर्दै हुनुहुन्छ। काम गर्ने क्रममा उहाँहरुको पौराणिक सिस्टम छ। जस्तै उहाँले डायरीमा टिप्ने, त्यसैगरी उहाँको अलि बढी भयो भने सायद कम्प्युटर ल्यापटपको वर्ड एक्सेलमा एउटा डेटाको लागि एन्ट्री गरेर राख्ने मात्रै छ। त्यसको व्यवस्थापन र त्यसलाई अहिलेको टेक्नोलोजीसँग उहाँले ड्रिभन गरि राख्नु भएको छैन। र यो मेरो बिजनेस आइडिया थोरै प्रपर्टी डिलर अथवा प्रपर्टी सेक्टरलाई, जसलाई हामी रियल एस्टेट भन्छौं, रियल एस्टेटसँग जोडिएको यो आइडिया हो। उहाँहरुको डायरीमा टिप्ने, कापीमा टिप्ने, नोटबुकमा टिप्ने, वर्ड एक्सेलमा टिप्ने जुन एउटा कल्चर छ, त्यो कल्चरले कहिले पनि डेभलप एउटा हुँदैन। स्थिति जहाँ थियो त्यही रहन्छ र हामीलाई लाग्छ कि समस्या हो त्यो। यदि उहाँहरुलाई पनि अहिलेको नेपालको टप प्रपर्टीमा काम गर्ने रियल एस्टेट कम्पनीहरु जस्तै मेरोघर.com, त्यसैगरी सपनाकोघर.com धेरै छन् यस्ता जसले सिस्टममा काम गरिराख्नु भएको छ। उहाँहरुको सिस्टम के कस्तो भनेर कहिले पनि हाम्रो जुन जग्गाको डिलर हुनुहुन्छ अथवा प्रपर्टी डिलर, उहाँहरुले कहिले पनि सोच्नुहुन्न। अनि त्यस्तो खालको छरिएर रहेका प्रपर्टी डिलरहरुलाई व्यवस्थापन गरिसकेपछि उहाँहरुलाई हामीले एउटा सिस्टममा, मेकानिजममा उहाँ लिएर आयौं भने सायद उहाँहरुको एकदमै सजिलो, सहज एकदम हुन सक्छ। त्यस्तो अवस्थामा मेरो बिजनेस मोडल के छ भने त्यही समस्यालाई टेकेर अथवा त्यही समस्यालाई फोकस गरेर हामीले एउटा काम गर्न खोजिराखेको अवस्था छ। जस्तै कुनै एउटा सफ्टवेयर, एप्लिकेसन, वेबसाइट डेभलप गर्ने, जुन डेभलप गर्नका लागि तपाईलाई सबभन्दा पहिले कुरा गरौँ त्यो डेभलप गर्न किन आवश्यक छ। त्यो प्रपर्टी डिलरहरुको लागि एउटा सफ्टवेयर बनाइदिने, जुन सफ्टवेयर बनाइसकेपछि त्यसमा कुन एरियामा, जस्तै म अहिले यहाँ छु भने मलाई काठमाडौँको पेप्सी कोला अथवा सन सिटी कुरा गरौँ, सन सिटी अपार्टमेन्टमा मेरो बजेट अनुसारको र मलाई साइज कुन 3 BHK 2 BHK चाहिएको छ भने, अथवा मलाई त्यहाँ रेन्ट मेरो 50,000 40,000 20,000 30,000 को एउटा रेन्जमा मलाई त्यहाँ प्रपर्टी चाहिएको छ भने त्यो प्रपर्टी मेरो रेन्ट अनुसार, मेरो साइज अनुसार, त्यसैगरी मेरो लोकेसन अनुसार, लोकेसनमा पनि स्पेसिफिक एरिया अनुसार सफ्टवेयरले देखाइदिने। सफ्टवेयरले त्यो चीज देखाउन सक्यो भने एकदम राम्रो। अहिले के भइरहेको छ भने मसँग डेटा त छ, म अब खोज्नु पर्यो भने कि त दिमागमा आउनु पर्यो कि भने यो कापीमा टिप्नु परेको अवस्थामा कापीलाई पल्टाएर पाना मैले यसो हेर्नु पर्छ। त्यो हेर्दाखेरि टाइम धेरै गयो। प्रपर्टी डिलरहरुको टाइम ठुलो कुरा छ, किनकि त्यही टाइममा उहाँ कति ठाउँ डिल गर्न, कति क्लाइन्टसँग भेट्न, कतिलाई प्रपर्टी देखाउनमा व्यस्त हुनुहुन्थ्यो सायद। तर उहाँ एउटै कुरामा उहाँले टाइम धेरै लगाइदिनु भयो। त्यो टाइम धेरै किन लाग्यो भन्दा उहाँहरुको सिस्टम रेडी छैन। अनि यो जुन सफ्टवेयर, वेबसाइट बनाइसकेपछि यो वेबसाइट सफ्टवेयरले उहाँलाई मद्दत गर्नेछ। यदि सेल्सको कुरा हो भने सेल्ससँग त्यो डेटा देखिनु पर्यो, अथवा सेल नभएर रेन्ट हो भने रेन्टको डेटा देखिनु पर्यो। सरर आउनु पर्यो कि एउटा डेटा त्यो मैले टाइप गर्न बित्तिकै आउनु पर्यो।
त्यो मेकानिजम उहाँलाई चाहिएको छ, त्यो निड उहाँहरूलाई छ, तर उहाँहरूले मलाई यो निड छ भनेर कसरी भन्ने? टेक्नोलोजी जसले बनाउन सक्छ, जसले डेभलप गर्न सक्छ उसले टेक्नोलोजी सेल गर्ने हो। त्यस्ता खालका प्रपर्टी डिलरलाई हामीले ह्यान्डल गर्ने हो, अथवा त्यस्ता खालको प्रपर्टी डिलरसँग हाम्रो डिल हुने हो। हाम्रो क्लाइन्ट भनेको प्रपर्टी डिलर हो अथवा रियल एस्टेट एजेन्ट हो। एउटा ल्यापटप अथवा एउटा मोबाइलबाटै चल्ने खालको सिस्टममा उहाँहरूले आफै डेटा एन्ट्री गर्नुहुन्छ। जस्तै मसँग टाउन प्लानिङको कुनै एउटा घर छ, त्यो घरको सबै डिटेलमा राखिसकेपछि त्यसको एक्सेस मसँग छ भने मैले जसलाई देखाउनु पर्छ मैले उसलाई अब देखाउँदाखेरि पेप्सी कोला नै भनेर देखाउन त गाह्रो हुन्छ नि। सो म उसको निड के छ कस्टमरको, यानी कि एज अ प्रपर्टी डिलर मैले सोचिराखेको छु कि हाम्रो कस्टमरको निड के छ। उसलाई पेप्सी कोलामै चाहिएको छ भने पेप्सी कोलामा सर्च गर्न बित्तिकै धेरै प्रपर्टी आउँछन्, त्यसमध्ये पनि उसको रेन्ज के हो, उसले कति जति उसको बजेट छ, त्यो बजेटभित्र आउनलाई पनि मैले त्यति एमाउन्ट हालेँ भने सरर आउने। त्यसमा पनि फेरि अझ कुन साइजको, कति आनाको, कति रोपनीको अथवा यावत कुरा हुन्छन्, ती सबै चिज एक सिस्टममा आउनु पर्यो। त्यो सिस्टममा आयो भने उहाँहरूलाई धेरै फाइदा हुन्छ, टाइम बचत हुन्छ, सिस्टम राम्रो हुन्छ, फोटोहरूदेखि लिएर डेटाको एकुरेट एन्ट्री हुन्छ त्यहाँ। अनि कस्टमरलाई देखाउनु भयो भने कस्टमरले त्यहीँबाट हेऱ्यो भने पनि उसको माइन्ड क्लियर हुन्छ। फेरि त्यसपछि ऊ जुन मेन लोकेसनमा जाने नजाने ऊ सेकेन्डरी पार्टको कुरा हो भने प्रपर्टी डिलरसँगको ठुलो समस्या अहिले के छ भन्दाखेरि डायरी र दिमागको कुरा छ भने त्यसलाई निकालेर सिस्टममा राख्नु पर्यो। त्यो सिस्टममा राख्नका लागि सिस्टम बनाएर उहाँलाई दिनु पर्यो। सिस्टम बनाएर दिइसकेपछि त उहाँहरूले एन्ट्री गर्नुहुन्छ र त्यो एन्ट्री गरेको डेटा फेरि आफै हेर्नुहुन्छ नि। अब त्यो सिस्टम बनाइसकेपछि लोकेसन एरिया, त्यसपछि उसको साइज के हुन्छ, उसको रेन्ट कति हुन्छ, त्यो अनुसार स्पेसिफिक कुरा आयो भने एकुरेट कस्टमरलाई चाहिएको कुरा कस्टमरले हेर्न पायो भने त्यसपछि पो मजा आउँछ काम गर्न। त्यो एउटा पार्ट भयो। यदि त्यो सफ्टवेयर तपाईँले बनाउनु भयो भने नेपालका विभिन्न जिल्लामा प्रपर्टी डिलरहरू जति हुनुहुन्छ ती सबै प्रपर्टी डिलरलाई त्यो सफ्टवेयर चाहिएको छ। आज म एउटा कुरा ग्यारेन्टीको साथ के भन्न सक्छु भने एउटा प्रपर्टी डिलरलाई तपाईँले डिल गर्नुहोस् न, एउटासँग एग्रिमेन्ट गर्नुहोस्, एउटालाई सफ्टवेयर दिनुहोस्, उसलाई मन पर्यो, राम्रो लाग्यो भने उसकै लिङ्कमा 50, 60, 100, 200वटा प्रपर्टी डिलर हुनुहुन्छ भने उहाँहरूले पनि फेरि त्यही चिज खोज्नुहुन्छ। किन हामी प्रपर्टी डिलरवाला सबै बस्नुपर्छ, भेट्नुपर्छ भन्ने खालको थिङ्किङ उहाँहरूको हुन्छ। किनकि एउटासँग भएको चिज अर्कोसँग हुँदैन, अर्कोसँग भएको चिज अर्कोसँग हुँदैन। तर क्लाइन्टलाई चाहिराखेको हुन्छ भने फेरि उहाँहरूले सट्टाबट्टी गर्नुहुन्छ अथवा क्लाइन्टलाई मसँग नभएको चिज अर्कोसँग भएको चिजसँग मिलाउनुहुन्छ भने त्यसरी प्रपर्टी डिलरहरूको एउटा वर्ड अफ माउथ स्ट्रङ हुन्छ। त्यो वर्ड अफ माउथ स्ट्रङ भएको ठाउँमा तपाईँले यो सफ्टवेयर एउटाले दिनुभयो भने अर्कोले पनि यो कसरी काम मिलेर राम्रो गरिरहेको छ भनेर पनि फेरि त्यो कौतूहलता हुन्छ र त्यसले पनि त्यो सफ्टवेयर खोज्छ। अनि खोज्दै जाँदाखेरि एउटा सफ्टवेयर तपाईँको धेरै ठाउँ जान्छ। तपाईँले एउटा प्रपर्टी डिलरलाई सहयोग गर्नको लागि बनाएको यो सिस्टम हो होला। तपाईँको बिजनेस पनि गर्न हिँड्नु भएको छ, तपाईँलाई त फ्रीमा गर्न मिल्दैन। त्यसले गर्दा तपाईँले नोमिनल एमाउन्टमा तपाईँले काम गर्न सक्नुहुन्छ। त्यो नोमिनल एमाउन्ट कति हुन्छ म भन्छु। सबभन्दा पहिले त यो जुन डाटा एन्ट्री गर्ने कुरा छ त्यसमा उनको एकजनाको कोही बसेर डाटा एन्ट्री दिनभरि गर्यो भने अर्को दिन त्यो डेटा त्यहाँ देखिन्छ अथवा त्यसै बखत त्यो डेटा देखिन्छ। त्यो डेटा देखिनु भनेको उनको लागि तत्कालदेखि बिजनेस स्टार्ट भयो। अब कुरा गरौँ यो वेबसाइटमा तपाईँको इन्भेस्टमेन्ट कति लाग्छ। यो इन्भेस्टमेन्टको कुरा सबभन्दा इम्पोर्टेन्ट छ, किनकि इन्भेस्टमेन्ट तपाईँको कति लाग्छ भनेपछि तपाईँले बिजनेस स्टार्ट गर्ने हो। प्रपर्टी डिलरहरूलाई सहयोग गर्ने हिसाबले, उनको समस्यालाई सल्भ गर्ने हिसाबले पो तपाईँले काम गर्न खोज्नुभयो, तर इन्भेस्टमेन्ट पनि जरुरी हुन्छ। यो इन्भेस्टमेन्ट कुरा गर्दाखेरि मेरो हिसाबले तपाईँले कुनै पनि एउटा राम्रो खालको तपाईँको चिनेको कोही डेभलपर हुनुहुन्छ, वेबसाइट बनाउने भएपछि सजिलो, छाउनु नभने पनि 50, 60, 70 हजारमा, 70 लाग्दैन, 50,000 को एमाउन्टमा तपाईँको एउटा वेबसाइट बन्छ। वेबसाइटमा फ्रन्टमा केही देखाउने होइन, फ्रन्टमा केही राख्नु पर्दैन, खालि त्यो सफ्टवेयरमा लगइन गरिसकेपछि त्यहाँभित्र के डेटा छ। जस्तै म एउटा फलना प्रपर्टी डिलर हो भने मेरो आफ्नो एउटा आइडी पासवर्ड छ, लगइन क्रेडेन्सियल, त्यो लगइन गरिसकेपछि मेरा डेटा त्यहाँ मैले हेर्न पाएँ। त्यसै गरी अर्को एउटा ABC2 एउटा कोही होला, जङ्गबहादुर एउटा प्रपर्टी डिलर होला, उसले प्रपर्टी डिलरको लागि आफ्नो लगइन क्रेडेन्सियलबाट लगइन गर्यो भने उसको डेटा फेरि उसले जो गरेको छ त्यो देखिन्छ। त्यसै गरी ब्याकएन्डको सिस्टमबाट हामीले देखाउने हो भने त्यसमा फ्रन्टको केही पनि अप्ठ्यारो पर्दैन। ब्याकएन्डको पार्टमा काम गर्दा धेरै महँगो पर्दैन, 50, 60, 70 हजार भन्ने कुरा थियो, तर 50,000मा तपाईँको वेबसाइट तयार हुन्छ र सफ्टवेयर नै त्यही हो।
अब तपाईँले सबैलाई लाइसेन्स दिनुपर्छ, यानि कि एउटा व्यक्तिलाई तपाईँले लाइसेन्स दिनु भनेको उसलाई आइडी पासवर्ड दिनुपर्छ। फेरि त्यसपछि उसको नामबाट त्यो प्रोफाइल क्रिएट भइसकेपछि उसले त्यही भित्र आफ्नो डेटाहरू राख्न सुरु गर्छ। त्यसरी गर्दाखेरि तपाईँको 50,000 रुपैयाँ तपाईँको त्यहाँ खर्च हुन्छ। त्यसपछि तपाईँको रेगुलर, किनकि तपाईँले त्यो काम गरिसकेपछि रेगुलर सोशल मिडियामा तपाईँले आफ्नो प्रडक्टको बारेमा, आफ्नो सामानको बारेमा, आफ्नो सफ्टवेयरको बारेमा तपाईँले विज्ञापन गर्नु पर्ला, मार्केटिङ गर्नु पर्ला। त्यसको लागि तपाईँले एउटा सोशल मिडियाबाट तपाईँले राम्रो एउटा पेज बनाएर तपाईँले त्यसले बुस्ट गर्नुहोस्, बुस्ट रेगुलर गर्नुहोस्, बुस्ट नरोक्नुहोस्, किनकि बुस्ट रोक्नु भनेको तपाईँको बिजनेसलाई धक्का पुग्नु हो, तपाईँले त्यसलाई नरोक्नुहोस्। अब तपाईँको 50,000 इन्भेस्टमेन्ट भयो। त्यसको लागि तपाईँले कुनै पनि एउटा कम्पनी दर्ता गर्नुपर्छ भने छैन। दर्ता गर्नुभयो भने राम्रो, दर्ता गर्नु भएको छैन भने दर्ता गर्नु पहिले सुरुमा पर्दैन, काम गर्दै जाँदा त्यसपछि तपाईँले सुरु गर्नुभयो भने त्यसपछि तपाईँको पहिलो दोस्रो महिना तेस्रो महिनाबाट तपाईँले कम्पनी दर्ता गरेर काम गर्नुहोस्। तर अहिले तपाईँले घरबाटै काम गर्न सक्नुहुन्छ भन्न खोजेँ मैले। कम्पनी दर्ता गर्ने नगर्ने कुरामा तपाईँको आफ्नो चोइस हुनसक्छ। हुनसक्छ तपाईँको कुनै एग्रिमेन्ट गर्नु पर्यो भने त कम्पनी चाहियो, कम्पनी बिना एग्रिमेन्ट हुँदैन। त्यो केसमा तपाईँले कम्पनी दर्ता गर्दा 15-20 हजार रुपैयाँ खर्च गरेर तपाईँले एउटा वकिललाई जिम्मा लगाइदिनु भयो भने कम्पनी रजिस्ट्रार कार्यालयबाट एउटा कम्पनी दर्ता हुन्छ तपाईँको नामबाट, र तपाईँको सफ्टवेयरलाई पनि तपाईँले पेटेन्ट बिस्तारै गर्न सक्नुहुन्छ। पेटेन्ट किन भन्दाखेरि त्यो खालको तपाईँको युनिकनेस केही छ अथवा त्यो खालको कन्सेप्ट छ भने तपाईँले लोगो ट्रेडमार्क लिनुहोस् एउटा, तपाईँको लागि भोलिको लागि राम्रो छ। अनि तपाईँले सोसल मिडियाको लागि 20-30 हजार रुपैयाँ छुट्याउनुहोस् पहिले। अब तपाईँको खर्च लगभग 1 लाख जतिको हाराहारी पुग्छ। अब 1 लाखमा तपाईँले 1 लाख फेरि एक्स्ट्रा छुट्याउनुहोस् ब्याकअपको लागि, यानि कि तपाईँको 2 लाख रुपैयाँ। 1 लाख किन 2 लाख किन भन्दाखेरि 50,000 तपाईँको सफ्टवेयरमा खर्च भयो, 20-30 हजार 40 हजार रुपैयाँ तपाईँको खर्च हुन्छ सोसल मिडियाको लागि। बाँकी तपाईँको ट्राभल एक्सपेन्सेस हुन्छ, तपाईँ एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, भेट्न जानुहुन्छ, किनकि सुरुमा तपाईँको प्रपर्टी डिलरलाई धेरै ठाउँ गएर भेट्नुपर्छ। भेट्दाखेरि तपाईँको आफ्नो एउटा अलाउन्स, आफ्नो खर्च हुन्छ, खल्तीबाट खर्च गर्नुपर्छ। त्यो भनेको 1 लाख चान्स तपाईँ खर्च भयो। अब 1 लाख भन्दा उता फेरि तपाईँको अर्को 1 लाख तपाईँको ब्याकअप राख्नुपर्छ, किनकि त्यो ब्याकअपले तपाईँलाई अर्को 6 महिना पनि तपाईँलाई अप्ठ्यारो भयो, इन्कम भएन भने पनि तपाईँलाई सस्टेन गराउन काम लाग्छ। नत्र भने आजको दिनमा बिजनेस गर्नलाई 1 लाख रुपैयाँ मात्रै एस्टिमेट लगाएर 1 लाख रुपैयाँ खर्च गरेर हिँड्न खोज्नुभयो भने र ब्याकअप राख्नु भएन भने तपाईँ बिजनेस गाह्रो हुन्छ। तपाईँलाई 2 लाख राख्नुपर्छ, 1 लाख तपाईँको खर्च हुन्छ भनेर प्लान गर्नुहोस् भने अर्को 1 लाख तपाईँको अप्ठ्यारो टाइमको लागि र उसलाई सस्टेन गराउनको लागि र केही महिना तपाईँले उसलाई धक्कलको लागि पनि त्यो चाहिन्छ। अब कुरा गरेर इन्कम कति हुन्छ। काम त सुरु भयो, बिजनेस स्टार्ट भयो, सफ्टवेयर पनि खडा भयो, प्रब्लम पनि थाहा भयो, अनि मार्केटमा हाम्रो क्लाइन्टको त्यो पनि थाहा भयो, कुन समस्याको लागि काम गर्दैछौँ त्यो पनि थाहा भयो भने अब थाहा हुन के आवश्यक छ भने हामीले कति कमाउँछौँ त यहाँबाट। सोशलको कुरा पनि आयो, सोशल सर्भिस त हामी गर्छौँ नि, सामाजिक एउटा सर्भिसको कुरा पनि आयो। तर सामाजिक सेवा बाहेक अब आम्दानी कति हुन्छ भन्ने कुरा गर्दाखेरि, आम्दानीको कुरा गर्दा मैले हजुरलाई भने सुरुमा पैसा धेरै खर्च गर्नु, धेरै लिनु हुँदैन। धेरै कमाउने ठुलो आश एउटा प्लानमा हुनसक्छ, तर सुरुमै तपाईँले प्लान ठुलो कमाउन त्यो नलाग्नुहोस्। सुरुमा तपाईँको एउटा डिलरबाट तपाईँले 500 रुपैयाँ प्रत्येक महिना राख्नुहोस्। 500 रुपैयाँ मात्र प्रत्येक तपाईँको प्रपर्टी डिलरबाट राख्नुहोस्। कि लजिक मेरो हेर्नुहोस्। अब यदि तपाईँले 500 रुपैयाँ प्रत्येक महिनाको एउटा डिलरबाट तपाईँले त्यसलाई रेजिस्ट्रेसन गर्नको लागि, रिन्यू गर्नको लागि तपाईँले त्यसलाई रेन्टमा दिनुहुन्छ भने सिस्टम त तपाईँको आफ्नो हो नि। त्यो त तपाईँ रेन्टमा दिनुहुन्छ। रेन्टमा दिँदाखेरि 500 रुपैयाँ प्रत्येक व्यक्तिलाई दिनुहोस्। तपाईँ व्यक्ति भनेको प्रपर्टी डिलर भने तपाईँले प्रत्येक महिना 10 वटा प्रपर्टी डिलर तपाईँले एड गर्नुहुन्छ र उनीसँग एग्रिमेन्ट गर्नुहुन्छ भने त्यसमा तपाईँको 12 महिनामा प्रत्येक महिना 10 जनाको दरले तपाईँले एड गर्नुभयो प्रपर्टी डिलर भने 12 महिनामा 120 जना एग्रिमेन्ट गर्नुहुन्छ र 120 जनाको डिलर प्रपर्टी डिलर तपाईँसँग आबद्ध हुनुहुन्छ। तपाईँको सफ्टवेयरको लाइसेन्स उहाँले प्राप्त गरिसक्नु भएको छ। प्रत्येक महिना 10 जनाको दरले 12 महिनामा 120 जना 500 रुपैयाँ प्रत्येक महिनाको दरले भाडामा तपाईँले दिन खोज्नु भएको छ। अब कति हुन्छ त 120 जना इन्टु 500 रुपैयाँको दरले गर्नुभयो भने तपाईँको लगभग 60,000 रुपैयाँ प्रत्येक महिनाको तपाईँको भाडा उठ्छ। 60,000 प्रत्येक महिना। अब त्यो 60,000लाई तपाईँले 12 महिनासँग गर्नुभयो भने 7,20,000 चान्चुन तपाईँको आम्दानी देखिन्छ। 7,20,000 रुपैयाँ तपाईँको आम्दानी देखिँदाखेरि अब म तपाईँसँग कुरा गर्छु। तपाईँको इन्भेस्टमेन्ट थियो 50,000 रुपैयाँ। त्यसमा तपाईँले सफ्टवेयर बनाउनु भयो।
अर्को 50,000 तपाईको सोशल मिडिया ब्रान्डिङको लागि जो मार्केटिङ गर्नको लागि चाहिन्छ र आफू हिँड्नका लागि एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने त्यो जानको लागि ट्राभल एक्सपेन्सेसको लागि अर्को 50,000 भित्र छुट्याइसकेपछि तपाईको खर्च 1 लाख रुपैयाँ निक्ल्यो भने अर्को 1 लाख तपाईको ब्याकअपमा राख्नुस्। फेरि अर्को 6 महिनाको युद्ध स्तरमा लड्नुपर्छ भनेर 1 लाख रुपैयाँ त्यहाँ राख्नुस्। त्यो राखिसकेपछि तपाईको 2 लाख रुपैयाँ इन्भेस्टमेन्ट भएको थियो मानिलियौँ भने यो 6 महिनाको मैले एस्टिमेट निकालेको तपाईको। तर यहाँ के भइदियो भने यहाँ तपाईको 500 रुपैयाँ प्रत्येक प्रपर्टी डिलरबाट तपाईले चार्ज लिनुहुन्छ भनेर 1 महिनामा 10 वटा प्रपर्टी डिलर तपाईले एड गर्दै जानुहुन्छ भने 12 महिनामा 10 जनाको दरले हरेक महिना तपाई एड हुँदा 120 जना भयो टोटल प्रपर्टी डिलर। अब 120 जनाबाट तपाईले 500 रुपैयाँ दरले पनि भाडा लिनुहुन्छ भने 60,000 रुपैयाँ प्रत्येक महिना अर्को वर्षदेखि तपाईको रेगुलर आउँछ। सुरुमा 10 जोड्दा जाँदाखेरि त त्यो इन्कम त्यसरी आउँदैन। तर त्यो प्रपर्टी डिलर तपाईसँग रहिरहन्छ फेरि वर्षौं भने अर्को वर्ष फेरि के हुन्छ 120 जना इन्टु 500 गर्दा 60,000 तपाईको प्रफिट आयो। 60,000 को ग्रोस प्रफिटमा तपाईले त्यसमा एक वर्षभरिसम्म कति कमाउनु रहेछ तर अर्को वर्ष भने 7,20,000 यानी कि 60,000 इन्टु 12 गुणा 12 सँग गर्दाखेरि तपाईको 7,20,000 रुपैयाँ आयो। यो तपाईको ग्रोस प्रफिट हो। यो ग्रोस प्रफिटमा तपाईले अरु खन्ने खर्चहरु कम्पनी दर्ता गरेदेखि लिएर घर भाडा इफ तपाई अफिस राख्नुहुन्छ भने एउटा बिडीमा मान्छे राख्नुहुन्छ भने एउटा अफिसमा फोन उठाउन राख्नुहुन्छ भने पनि तपाईको ग्रोस प्रफिट भित्र तपाईले नेट प्रफिट निकाल्ने कुरा छुट्टै हुन्छ। तर वन टाइम इन्भेस्टमेन्टबाट बनेको सफ्टवेयरबाट तपाईले वर्षौं वर्ष तपाईको लागि एउटा सानो बिरुवा रोपेर त्यो बिरुवा ठूलो बनाएर त्यसबाट तपाई रुखको छाहारी मुनि बसेर तपाई त्यसको रुखको फल अथवा रुखको छाया लिएर आनन्द लिएर बस्न सक्नुहुन्छ भन्ने खालको यो कन्सेप्ट हो। तपाई सुतिरहनुहुन्छ तपाईको लागि काम अर्को ठाउँ भइराखेको हुन्छ कि हो यो बिजनेस हो। यो बिजनेसमा तपाईले यसरी काम गर्नुहुन्छ। अब यसमा आजको समयमा प्रपर्टी डिलरको फेरि एउटा कस्तो छ भन्दाखेरि लिंक एकदम ठूलो छ। एउटाले गर्यो भने अर्कोले गर्छ त्यो हिसाबले तपाईको वर्ड अफ माउथ स्ट्रङ हुन्छ। तपाई अर्को मार्केटिङ गर्दै जानुहुन्छ तपाई यताबाट मान्छेहरुलाई डेटा निकालेर को हुनुहुन्छ प्रपर्टी डिलर उनलाई भेट्दै डिल गर्दै अघि बढ्दै जानुहुन्छ भने तपाईको लागि बाटो एकदम खुला छ। अब यसमा एकदम ध्यान दिनुपर्ने कुरा चुनौतीका कुरा समस्याका कुरा पनि छन्। जस्तै एक नम्बर के हुन्छ भने सफ्टवेयर बनाइसकेपछि आफूले स्वयं सफ्टवेयर का सबै कुरा बुझ्नुपर्छ। आफूले तपाईले सफ्टवेयर बनाउन सक्नु नभने पनि अरूलाई त तपाईले बनाउन दिनु भएको छ नि। जसले तपाईको लागि सफ्टवेयर बनाइदिन्छ त्यो बनाउने मान्छेले तपाईलाई सबै कुरा सिकाएको हुनुपर्छ र तपाईले सबै कुरा सिकेको हुनुपर्छ। किनभने भोलिको दिनमा सफ्टवेयरमा कुनै पनि ठाउँमा एउटा हाम्रो क्लाइन्टले अथवा हाम्रो प्रपर्टी डिलरले केही कुरा बुझिरहेको छैन उसको डेटा एन्ट्री गर्ने टिमले केही कुराहरु त्यहाँ एरर आइरहेछ बग्स आइरहेछ बग्स भनेको त्यो साना कुराहरुमा इस्यु आउँछ। त्यस्तो आइदियो भने तपाईलाई आफैले थाहा हुनुपर्छ कि कहाँनिर के इस्यु के भएको हो त्यो तपाईलाई थाहा हुनुपर्छ। त्यसमा आउने ठूला साना समस्या जति हुन्छन् ती समस्याहरुलाई तपाईले अगाडि नै तपाईलाई थाहा हुनुपर्छ कि कहाँनिर के आउन सक्छ समस्या र त्यो आएपछि कसरी ठीक हुन्छ त्यो सबै तपाईलाई आइडिया हुनुपर्छ। यदि ती प्रब्लमहरुलाई सल्भ गर्दै जाने हो भने पनि त्यसमा केही एक्स्ट्रा चार्ज पनि लिने हो कि अथवा त्यो फ्री सर्भिस गरिदिने हो कि त्यसमा पनि तपाई अगाडिदेखि सचेत र एकदम सावधान हुनुपर्छ। र सफ्टवेयरको ब्याकअप तपाईसँगै हुनुपर्छ। भोलि सफ्टवेयरमा हजारौं सयौं तपाईको प्रपर्टी डिलरहरुको डेटा हुन्छ। त्यो डेटा तपाईको भोलिको दिनमा हराउन सक्छ। त्यस्तो बेसमा तपाईको ब्याकअप रेगुलर तपाईले आफैले लिनुपर्छ किनकि भोलि त्यो वेबसाइट क्र्याश भयो ह्याक भयो कतैतिर केही भइदियो तपाईको डेभलपरले तपाईलाई होस्टिङमा समस्या आइदियो। आजभोलि त होस्टिङ नेपालमा सबै वेबसाइटको विदेशी होस्टिङ पनि बढी प्रयोग भइराछन्। त्यस्तो केसमा त्यस्तो अप्ठ्यारो आइपर्यो भने ब्याकअप तपाईसँग हुनुपर्छ। अन द स्पट ब्याकअप दिएर फेरि त्यो फाइलहरु राख्न लगाएर वेबसाइट फेरि खडा हुन्छ। तपाईलाई त्यहाँ अप्ठ्यारो पर्दैन। यस्ता कुरामा तपाईले एकदम ध्यान दिनुपर्छ। अब तपाईको जुन हाम्रो डेभलपर हुनुहुन्छ तपाईको लागि जुन वेबसाइट बनाउने डेभलपर हुनुहुन्छ त्यो डेभलपर तपाईको आफ्नै टिम भित्र हुनुहुन्छ कि बाहिर अरूलाई जिम्मा दिनुभएको छ। अरूलाई जिम्मा दिनुभएको छ भने तपाईको समझदारी तपाईको बन्डिङ एकदम राम्रो हुनुपर्छ। यदि तपाईको त्यो डेभलपर तपाईको टिम भित्र कोही छ भने तपाईसँग उसको समझदारी राम्रो हुनुपर्छ किनकि तपाई आफै कोडिङ नबुझेको मान्छे आफै तपाईलाई धेरै कुराको ज्ञान छैन। त्यस्तो केसमा तपाईको डेभलपरले तपाईलाई भोलि धोका दिएर गयो भने पनि तपाईलाई सबै कुरा आफैलाई थाहा हुनुपर्छ कि म कसरी यसको उपाय अप्सन सल्युसन के छ त्यो निकाल्ने कसरी भनेर। यस बिजनेसको सबैभन्दा राम्रो युनिक कुरा के हो भने तपाईको यस सफ्टवेयर वेबसाइटमा साना भन्दा साना रुम रेन्टलको लागि जस्तै आजभोलि गल्ली गल्लीमा रुम रेन्ट भनेर सर्भिस दिने मान्छेहरु छन्।
त्यस्ता सबै मान्छेहरू तपाईँको क्लाइन्ट हुनसक्छ। तपाईँको लागि जुन मिडियम क्लास भनेको जो ठुला जग्गा कारोबार गर्ने मान्छेहरू जसले फ्ल्याटदेखि लिएर घरदेखि लिएर जग्गासम्मका कामहरू गर्छन्, ती सबै तपाईँका क्लाइन्ट हुन सक्छन्। ती सबैलाई तपाईँले आफूसँग जोड्नुपर्छ। यसमा रुम रेन्टल सर्भिसदेखि लिएर हरेक गल्ली गल्लीमा बसेका त्यस्ता एजेन्टहरूलाई तपाईँले आफूसँग राख्नुपर्छ र तपाईँको सफ्टवेयर उनलाई दिनुपर्छ। तपाईँको सफ्टवेयर उनीहरूले युज गर्ने हो, तपाईँले आफैले युज गर्नलाई बनाएको सफ्टवेयर होइन त्यो। तपाईँले एउटा समस्या देख्नुभयो मार्केटमा, अव्यवस्थित र अनअर्गनाइज्ड मार्केट थियो यो, जसलाई प्रपर्टी डिलरलाई कसैले पनि देखिरहेको छैन। अहिले नेपालमा प्रपर्टी डिलरहरूलाई व्यवस्थापन गर्ने कुनै पनि केही साधन छैन। कि भने मेरो घर अथवा 99ana.com अथवा अहिले सपनाको घर.com यस्ता खालका टप लेभलका नेपालका जति हुनुहुन्छ प्रपर्टी रियल एस्टेटमा काम गर्ने हो, ती सबैसँग आफ्नो सफ्टवेयर छ। तर के साना साना ती रियल एस्टेट एजेन्टसँग अथवा प्रपर्टी डिलरसँग के आफ्नो सफ्टवेयर बनाउन क्षमता छ त? यदि क्षमता छ भने बनाइसक्नु भयो भने पनि त्यसलाई म्यानेज गर्नु पर्यो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यसको होस्टिङको कुरा हुन्छ, डेभलपर राख्नु पर्यो, डेभलपरलाई आउटसोर्स गर्नु पर्यो, त्यसलाई भाडा तिर्नु पर्यो, फेरि टिम राख्नु पर्यो, डेटा एन्ट्री आफै गर्नु पर्यो, सबै कुरा छ नि। यसमा त तपाईँले उनको डेटा पनि एन्ट्री गर्नलाई एकजना भाइ राखिदिनु पछि भने अथवा एकजना कुनै केटाकेटी अथवा अहिलेको यो एक्सपिरियन्स्ड प्रोफेसनल मान्छे राख्नुभयो भने तिनीहरूले पनि त त्यो अर्गनाइज गर्न सक्छन्, डेटा एन्ट्री गरिदिन सक्छन्। डेटा एन्ट्री अपरेटर राख्नुभयो भने डेटा एन्ट्री उनले गरिदिन्छन्, यानि तपाईँले आफैले गरिदिन सक्नुहुन्छ। यदि म कुनै तपाईँको ठाउँमा हुन्थेँ भने कुनै पनि रियल एस्टेट व्यापारीलाई मैले डिल गर्दाखेरि तपाईँसँग डेटा जति छ मलाई दिनुहोस्, म तपाईँको डेटा एन्ट्री गरिदिन्छु, तपाईँको लगइन आइडी पासवर्ड तपाईँले हेर्नुहोस्, तपाईँकोबाट म लगइन गरिदिन्छु, एन्ट्री गरिदिन्छु। अब त्यसपछि तपाईँले कतै देखाउनु पऱ्यो भने लगइन गरेर देखाउनुहोस्, मलाई महिनापछि तपाईँले 500 रुपियाँ भाडा दिए पनि पुग्छ, योभन्दा बढी भाडा दिनु पर्दैन भन्ने खालको कुरा आयो भने कुनले तपाईँको सफ्टवेयर लिँदैन यार? 500 रुपियाँको के हो र? 500 रुपियाँमा त तपाईँको सफ्टवेयर उनले हाँस्यासी लिन्छन्। राम्रो हुनु पर्यो, इफेक्टिभ हुनु पर्यो, स्पिडदेखि लिएर तपाईँको त्यहाँ हरेक कुरा मिल्नु पर्यो, क्वालिटी आउनु पर्यो, देख्दाखेरि हरेक फन्टदेखि लिएर त्यो पिक्चर राम्रो आउनु पर्यो। त्यसपछि तपाईँको चिज मान्छेले अरूलाई भन्छन्, अरूलाई लिन्छन्, अरूलाई रेकमेन्ड गर्छन्। त्यस कारणले गर्दा यो चिज तपाईँको एकदम अनअर्गनाइज्ड मार्केटलाई अर्गनाइज गर्नका लागि तपाईँले यो सफ्टवेयर बनाइदिनु भयो भने साना साना एजेन्टहरूलाई, साना साना गल्लीका रुम रेन्टमा दिने, रुम रेन्ट सर्भिसमा जति हुनुहुन्छ काम गर्ने सबै तपाईँसँग आउनुहुन्छ। ठुला ठुला व्यापारी पनि आउनुहुन्छ, जग्गा काम गर्ने, फ्ल्याट बेच्ने, सेल्स गर्ने, रेन्टमा दिने सब आउनुहुन्छ। तपाईँले उनलाई म्यानेज गर्न सक्नु पर्यो। तपाईँले आफ्नो सफ्टवेयरबाट उनीहरूलाई राम्रो सेवा दिन सक्नु पर्यो। 500 रुपियाँ केही ठुलो कुरा होइन। तपाईँको लागि क्वान्टिटीमा काम गर्नुहोस्, क्वालिटीमा काम गर्नुहोस्। क्वालिटी र क्वान्टिटी दुइटै सँगसँगै हिँड्यो भने तपाईँको लागि बसी बसी पैसा आउने माध्यम हुन्छ। तर सफ्टवेयर बनाउँदाखेरि ध्यान दिनुहोस्, तपाईँको राम्रो खालको लिङ्क भएको मान्छे छ भने उसँग बनाउनुहोस्, छैन भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई सर्भिस दिन्छौँ। वेबसाइट डेभलपमेन्टदेखि लिएर एसइओ गर्नेदेखि लिएर तपाईँको अहिले सोसल मिडिया ह्यान्डलिङ गर्ने सबै कामदेखि लिएर अब तपाईँ कम्पनी दर्ता गर्नुपर्छ भने कम्पनी दर्ता गर्नका लागि पनि हामी तपाईँलाई हाम्रो टिम छ, त्यो टिमसँग हामी लिङ्क गरिदिन्छौँ। उहाँहरूले आफ्नो सर्टेन एउटा सर्भिस चार्ज लिएर तपाईँको काम गरिदिनुहुन्छ। तपाईँ कहीँ धाउनु पर्दैन, डकुमेन्ट उहाँलाई दिए हुन्छ, तपाईँले साइन मात्रै गर्दा हुन्छ। त्यति सजिलो चार्जको टाइममा केही गाह्रो छैन। हामी आफै गर्दैनौँ हरेक कुरा, तर हाम्रो टिम छ जो टिमले काम गरिदिनुहुन्छ। हामी उहाँसँग मिलेर तपाईँको लागि त्यो सेवा तपाईँलाई दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ अलमलमा पर्नु पर्दैन। यदि यो विषयमा तपाईँलाई कन्सल्टिङ गर्नुपर्छ, कुनै केही ज्ञान लिनु पर्यो, नलेज चाहियो भने यसमा हामी तपाईँलाई परामर्श गर्छौँ, दिन्छौँ अनि तपाईँसँग बसेर हामी तपाईँको मोडल तयार पार्छौँ। अब इभन तपाईँको पछि गएर यो काम गर्दै जाँदाखेरि 5 वर्षीय योजना यानि कि 5 इयर्स प्लान बनाउनु पर्यो भने त्यो पनि हामी हाम्रो टिमसँग तपाईँलाई जोड दिन्छौँ। उहाँहरूले त्यो म्यानेज गरिदिनुहुन्छ, मिलाइदिनुहुन्छ तपाईँहरूको लागि। सो अहिलेको टाइममा काम गर्न गाह्रो छैन। आइडिया बिजनेसको मैले दिइसकेँ, यसलाई तपाईँले मार्केटमा लिएर जानुहोस्, काम गर्नुहोस्। यदि हामी कहीँ नआइकन अरू ठाउँबाट काम गर्नुहुन्छ भने झनै राम्रो, किनकि हामी कहीँ किन आउनुपर्छ र। तर स्टार्टअपमा आफ्नै गर्नुहोस्। बिजनेस आइडिया आइसक्यो, 500 रुपियाँ प्रत्येक महिनाको दरले तपाईँले प्रपर्टी डिलरबाट एमाउन्ट लिनुभयो भने त्यो एकदम जेन्युन अमाउन्ट हो। कसैलाई ठग्नलाई काम गर्ने होइन, उनलाई पनि सर्भिसको फाइदा होस्, तपाईँलाई पनि थोरै एमाउन्टबाट तपाईँ अघि बढ्नुहोस्। मलाई लाग्छ अहिलेको प्रपर्टी डिलरहरू अव्यवस्थित छ, तपाईँको हातमा छ। अहिलेको लागि यो बिजनेस आइडिया यति नै। फेरि पनि अर्को हप्ता
हामी फेरि पनि बिजनेस आइडिया लिएर आउनेछौँ, नयाँ बिजनेस आइडिया, युनिक बिजनेस आइडिया जो कि मार्केटमा केही समस्यालाई उसले सल्भ गर्नेछ। तबसम्म